पास्टर प्रकाश सुब्बाज्यूलाई स्वागत गर्दछु र उहाँले हामीलाई वचनको सेवाकाई गरिदिनु हुनेछ। यहाँ सबै उपस्थित अनलाइनमा भएका देश विदेश र नेपालबाट जहाँसुकै कुना कुनाबाट तपाईले सुनिरहनु भएको छ मलाई तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज तपाईहरुलाई एकदमै उत्साहको सुसन्देश म तपाईहरुको बीचमा ल्याउँदै छु। परम प्रभु परमेश्वरले तपाईं र मेरो सौभाग्य फिर्ता ल्याइदिँदै हुनुहुन्छ। हामी कतिजनालाई थाहै हुँदैन हाम्रो विगत कस्तो थियो र त्यसले गर्दा हामीलाई अहिले वर्तमानमा जिउनलाई कठिन पारेको हुन सक्छ। कतिजनालाई आजको वर्तमानको कुरा परिस्थितिले हेर्दा हामीलाई जिउन कति गाह्रो जस्तो लाग्छ र भविष्य झन् यो वर्तमानको कारणले गर्दा त्यो भन्दा डर लाग्दो हुन्छ कि भन्ने पनि हामीलाई त्यो भान हुन सक्छ। हाम्रोको विगतको विफलताले गर्दा आजको वर्तमान अवस्थालाई हामीलाई चाहिँ उत्साह दिने कुनै कुराहरु पनि नहोला हैन। तपाईको पढाइको सम्बन्धमा होला, तपाईको बिजनेसको सम्बन्धमा होला, तपाईको कामको, तपाईको करियरको, तपाईको परिवारको हरेक कुरा जे जस्तो भए तापनि परमेश्वरले भन्नुहुन्छ म तिमीलाई तिम्रो सौभाग्य तिम्रो आँखाकै अगाडि फर्काएर ल्याउने छु। यो चाहिँ परम प्रभु परमेश्वर भन्नुहुन्छ। यसकारण आज हामी हेर्दै छौं यो खण्डबाट जुन अहिले पढिसक्यौं र आजको स्तुति प्रशंसामा पनि यो कुरालाई इंगित गरेर हामीले स्तुति प्रशंसा पनि गर्यौं। हामी कति उत्साहित भयौं, कति खुसी भयौं मलाई थाहा छैन। तर फेरि आज हामी यो वचनबाट हेर्दाखेरि निश्चय नै हामी खुसी हुनुपर्ने कुराहरू छ र यसकारण हामी एकदमै आनन्दित हुनुपर्नेछ, खुसी हुनुपर्नेछ, रमाहट गर्नुपर्नेछ। अनि पावलले भने जस्तै ख्रीष्ट येशूमा सधैँ आनन्दित हुनुपर्नेछ भन्ने कुराहरू। यो वचनको ब्याकग्राउन्डमा हेर्ने हो भने बेबिलोन चाहिँ बेबिलोनको कैदमा इजरायलीहरू यहुदाहरू विशेष गरी यहुदीहरू 70 वर्ष निर्वासनमा बसेको बेला हो र त्यति बेला एउटा पुस्ता सिंगै 70 वर्ष त्यहाँ बस्नु भनेको चान्चुने कुरो होइन। त्यो अर्काको देशमा दासत्वमा बस्नु भनेको अहिले हामीलाई जुन कष्ट परिरहेछ नि कमसेकम हामीलाई त अलिकति फ्रिडम भन्ने छ। यहाँबाट अलि वरिपरि जान सकिन्छ। अहिले त यो 2 हप्ता भयो हामी वरिपरि होइन काठमाडौँ भक्तपुरसम्म जाने भएका छौं। कतिजना त बाहिर पनि जान लागेका छन् हैन, गएका छन्। अनि कमसेकम हामीलाई यति फ्रिडम छ। हामीले आफ्नो इच्छा अनुसार खाना खान पाइरहेका छौं। दुःख सुख हामीले 2 छाक खान पाइरहेछ। अनि हामीले आफ्नो काम गरिरहेछ मजाले हो। कतिवटा काम हामीले भने जस्तो सोचे जस्तो त छैन होला, तर तैपनि यो दाँजोमा हामी धेरै फ्रिडम पाइरहेको छ। अनि यो दासत्वमा भएका यहुदीहरूलाई अब फर्काएर ल्याउने समय हुँदाखेरि सपन्याले चाहिँ यो भविष्यवाणी गरेको हुन त यर्मियाले पनि धेरै अगाडि गरेको सकेको थियो। यशायाले पनि त्यसको भविष्यमा हुन आँट्ने हो। यद्यपि यशायाले त्यो कुरा सबै देखेको थिएन, तर उसले भविष्यमा हुन आँट्ने कुरा चाहिँ भनिसकेको थियो। तर कहिले भन्ने समय चाहिँ त्यहाँ तोकिएको हुँदैन। एउटा कुरा चाहिँ याद गर्नुपर्छ, भविष्यवक्ताले भनेको भविष्यवाणीहरूमा उसले भविष्यवाणी त गर्छ, उसले देखेको त हुन्छ, तर उसलाई समय चाहिँ थाहा हुँदैन कहिले हुन्छ भनेर। अनि हामीले समय चाहिँ तोक्ने कुरो होइन। यसकारण परमेश्वरले अब हाम्रो सौभाग्य हाम्रै आँखाको अगाडि ल्याइदिनुहुन्छ भनेको मतलब के हो? समय थाहा छैन, तर हामी यही पृथ्वीमा हुन्जेल हुँदा नै परमेश्वरले यो गर्नुहुन्छ। यद्यपि यो भविष्यमा हुने यरुशलेम नयाँ यरुशलेमको विषयमा त्यसलाई इंगित गरेर गरेको छ। इजरायलको निम्ति हो भने त्यहाँ यरुशलेमको शहरको कुरा गरेको छ। तर तपाईं र मेरो निम्ति चाहिँ यही पृथ्वीमा नै परमेश्वरले यरुशलेमको यो भव्यता र यो आनन्दको कुरा चाहिँ महसुस गर्नलाई
अनुभव गर्नलाई हामीलाई दिनुहुन्छ। किनकि हाम्रो राजा इस्रायलको राजा येशू ख्रीष्ट हैन, जो यरुशलेममा हुनुहुन्छ हैन, तपाईहरु मेरो बीचमा उहाँ नै हो राजाहरूको राजा। अनि यहाँ चाहिँ अब हामीलाई बताउँदैछ, मैले यो विषय चाहिँ लिएको छु, परमप्रभुले हाम्रो सौभाग्य फर्काएर ल्याउनु हुनेछ। कसरी फर्काएर ल्याउनेछ, किन फर्काएर ल्याउनेछ, कतिवटा प्रश्नहरू होला। तर एउटा कुरा चाहिँ के छ, हाम्रो सौभाग्य उहाँले फर्काएर ल्याउनु हुन्छ। यसकारण सबै विश्वासीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि, हे सियोनको छोरी गा, हे इजरायल चर्को स्वरले करा, हे यरुशलेमकी छोरी खुसी हो र सम्पूर्ण हृदयले रमाहाट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरो शत्रुलाई फिर्ता पठाइदिनु भएको छ। अब यहाँ धेरै कुराहरू तल लेखिएको हामी देख्दछौँ। किन चाहिँ हामी रमाउनु पर्ने, किन चाहिँ हामी गाउनु पर्ने भन्दाखेरि हाम्रो सौभाग्य उहाँले पठाउनुहुन्छ। उहाँले सौभाग्य, हाम्रो सौभाग्य पठाउनुहुन्छ भन्ने ग्यारेन्टी के हो, यो कुरा हामीले विचार गर्नुपर्छ। पहिलो कुरो चाहिँ के हो त भन्दाखेरि, परमप्रभु परमेश्वरले आफ्नो मानिसहरूसँग सम्बन्ध बनाउनु भएको छ। तपाईसँग व्यक्तिगत, तपाईसँग परमेश्वरले उहाँको सम्बन्ध तपाईसँग स्थापित गर्नुभएको छ। कसरी स्थापित गर्नुभएको छ? नम्बर 1, उहाँको करारद्वारा। बुझ्नुहुन्छ, तपाईले अब्राहमसँग करार गर्नुभएको थियो परमेश्वरले। के भन्नुभएको थियो? तँबाट म यो आकाशको तारा र समुद्रको बालुवा भन्दा पनि बढ्ता गरिकन यो पृथ्वीमा म तँलाई दिनेछु, तेरो सन्तानहरू दिनेछु, तैँले उन्नति देख्न पाउनेछ, तँलाई सनाप्नेहरूलाई म सनाप्ने छु भनेर त्यहाँ भनेछ। तँलाई आशिष दिनेहरूलाई आशिष दिनेछु। त्यो अब्राहमिक कभनेन्ट भनेर भन्छ त्यसलाई, अर्थात् अब्राहमसँगको करार। अनि दाउदसँग पनि परमेश्वरले त्यसरी नै करार बाँध्नु भएको छ। तेरो सिंहासनमा कहिले पनि खाँजी हुने छैन, राजाको कमी हुने छैन, म तँलाई तेरो सिंहासनलाई स्थिर गर्नेछु। अनि येशू ख्रीष्टमा आएर हामीलाई नयाँ नियमको करार दिनुभएको छ। चाहे जुनसुकै कुरा किन नहोस्, कुनै कुराले र कसैले मेरो प्रेमबाट तिमीलाई अलग गर्न छैन। अनि यो करार चाहिँ येशू ख्रीष्टले आफ्नो रगतद्वारा स्थापित गर्नुभएको करार हो। यो करार चाहिँ स्थायी करार हो। अनि यो करार चाहिँ कसैले मेटाउन नसक्ने, अर्थात् परमेश्वरसँगको सम्बन्ध चाहिँ हामीसँग सदा सर्वदाको छ। यसकारण हामी खुसी हुनुपर्छ। तपाईले गरेको विगतको पाप, तपाईको असफलता, तपाईको कमजोरी, अहिले वर्तमानमा तपाईँ भएको अवस्थाले प्रभावित पार्दैन यो कुरालाई। धेरैले चाहिँ के सोच्छ भन्दाखेरि, मैले गरेको कामको कारणले प्रभावित पार्छ कि जस्तो लाग्छ। होइन, प्रभाव पार्न सक्दैन, किनकि यो ख्रीष्ट येशूमा गरेको करार हो। दोस्रो कारण चाहिँ परमेश्वरसँगको सम्बन्ध उहाँले हामीले स्थापित गर्नुभएको दोस्रो कुरा चाहिँ, किनकि उहाँ चाहिँ एकदमै तपाईहरु निम्ति एकदमै सठिक असल परमेश्वर राजा हुनुहुन्छ भन्ने कुरा गरेको छ। यहाँ तपाईले 15 पदको अन्तिम खण्डमा हेर्नु भने, परमप्रभु इजरायलको राजा तँसित छ। उहाँ हाम्रो लागि हाम्रो जीवनको राजा हुनुहुन्छ। राजा भन्न साथै कस्तो खालको राजा? यो पृथ्वी यो संसारको राजा जस्तो होइन। तपाईले हेर्नुहुन्छ, अदनको बगैँचामा परमेश्वरले आदम र हव्वालाई दिएको अधिकार, त्यो राजाको अधिकार दिएको थियो हैन। सबै पृथ्वीको कुराहरू दिएर तैँले यसलाई चाहिँ सम्हाल्नु, यसलाई चाहिँ राम्रोसँग शासन गर्नु। अनि त्यो राजा भन्न साथै हामीले असल राजालाई हेर्ने बित्तिकै यस संसारमा दाउद राजालाई हामी सम्झन्छौँ। अनि हाम्रो आत्मिकी राजाको रूपमा येशू ख्रीष्टलाई सम्झन्छौँ। कस्तो राजा हुनुहुन्थ्यो? दयालु राजा, आफ्नो जनताको निम्ति वास्ता गर्ने, फिक्री गर्ने, सुरक्षा हैन, प्रबन्ध अनि शान्ति, यो तीनवटै कुरा
दिने राजा हैन। सारा संसारको राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले गर्नुपर्ने कुरा चाहिँ के हो? देशमा शान्ति कसरी कायम गर्ने, समृद्धि कसरी कायम गर्ने र त्यसपछि सुरक्षा कसरी कायम गर्ने, अनि त्यही अनुसारको गृह मन्त्री, परराष्ट्र मन्त्री हैन, अर्थ मन्त्रीहरू छ हैन। यो तीनवटा मुख्य कुराहरू। किन भन्दाखेरि यो तीनवटा कुरा हामीलाई चाहिएको छ। तर हाम्रो राजाले यो तीनवटै कुरा हामीलाई दिनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। यसकारण उहाँ राजा हुनुहुन्छ भने यसको एप्लिकेसन चाहिँ के हो त? प्रयोग। हाम्रो जीवनको पनि राजा हुनुहुन्छ। हाम्रो जीवनमा उहाँ राजा हुनुहुन्छ भनेको मतलब उहाँ हाम्रो प्रभु हुनुहुन्छ। उहाँले राज गरेको हुनु पर्यो हाम्रो जीवनमा। हामीलाई उहाँले हैन प्रभुत्व गरेको हुनु पर्यो, शासन गरेको हुनु पर्यो। हामीले हाम्रो जीवनमा हामीले शासन गर्न खोज्छौँ, हाम्रो इच्छा अनुसार डोराउन खोज्छौँ। थाहा छ तपाईँलाई के हुन्छ? हाम्रो जीवन हाम्रो नियन्त्रणमा छैन, हाम्रो परिस्थिति हाम्रो नियन्त्रणमा छैन, अनि हामी चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न खोज्छौँ। हामी सक्दैनौँ हैन, सक्दैनौँ। त्यसकारण परमेश्वर हाम्रो राजा यहाँ हुनुहुन्छ, उहाँलाई प्रभु मानेको छ भने उहाँले हाम्रो जीवनको जिम्मा लिनुहुन्छ, नियन्त्रण गर्नुहुन्छ, उहाँले व्यवस्थापन गर्नुहुन्छ र हामीलाई हाम्रो जीवनको जतिसुकै बिग्रेको कुराहरू पनि उहाँले सम्हाल्न सक्नुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म तपाईँले आफ्नो जीवनलाई नियन्त्रण गर्न दिनुभएको छैन भने नियन्त्रण गर्न दिनुहोस्। जस्तो सुकै तपाईँको अवस्था अहिले किन नहोस्, जस्तो सुकै तपाईँ अप्ठ्यारो परिस्थितिमा किन नगएको होस्, परमेश्वरले उहाँले तपाईँको जीवनको सबै कुराहरू नियन्त्रण गर्नुहुन्छ। हेर्नुहोस् उहाँले तपाईँलाई कसरी नियन्त्रण गर्नुहुन्छ, कसरी उहाँले चाहिँ व्यवस्थित गर्नुहुन्छ। यसकारण हाम्रो त्यो भनेको मतलब हाम्रो चिन्ता फिक्री हामीले नियन्त्रण गर्न नसकेको कारणले गर्दा, हाम्रो काबुमा नभएको कारणले गर्दा, हामीले सम्हाल्न नगरेको सकेको कारणले चिन्ता फिक्री अफसोस यी सबै कुराहरू आएको कारण त्यही हो। अनि त्यसलाई त प्रभुले हटाइदिन्छु भन्नुभएको छ त। कुनै कुरामा चिन्ता नगर, तर सबै कुरा तिमीहरूले मलाई सुम्पिदेऊ। तिम्रो जीवन, तिम्रो परिवार सबै कुरा सुम्पिदेऊ, म नियन्त्रण गर्छु, म सम्हाल्छु। यसकारण उहाँलाई हामी असल गोठालो पनि भनेर भनिन्छ। तेस्रो कुरो चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ भएको कारणले गर्दा हामी एकदम खुसी र रमाहट हुनुपर्छ, किनकि हाम्रो उहाँहरूले सौभाग्य फर्काउनुहुन्छ। तेस्रो कुरा चाहिँ के हो त? उहाँ हाम्रो एकदमै शक्तिशाली मुक्तिदाता हुनुहुन्छ। यहाँ भनेछ तेरो दण्ड 15 तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ। उहाँले तेरो शत्रुहरूलाई फिर्ता पठाउनु भएको छ। अब उपरान्त तैले कुनै कुराको खराबीको डर मान्नु पर्दैन भनेर हामीलाई एकदमै त्यो शक्तिशाली वचन उहाँले दिनुभएको छ। उहाँ शक्तिशाली हाम्रो मुक्तिदाता हुनुहुन्छ। याद गर्नुपर्ने कुरा, जहिले पनि सम्झना गराउनु पर्ने कुरो चाहिँ के हो त भन्दाखेरि हामीले मुक्ति पाएका छौँ। हाम्रो दण्ड उहाँले हटाइदिनु भएको छ। उहाँ चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ, किनकि उहाँले पापमाथि विजय प्राप्त गर्नुभएको छ। अब दोस्रो कुरो चाहिँ हामी किन रमाउनु पर्ने, किन चाहिँ हामी एकदमै गाउनु पर्ने भन्दाखेरि किनकि उहाँले हाम्रो सौभाग्य फिर्ता पठाउँदै हुनुहुन्छ। त्यसो भए त्यसको ग्यारेन्टी के हो त भन्दाखेरि दोस्रो चाहिँ परमेश्वरको उपस्थिति उहाँको मानिसहरूको निम्ति सदा सर्वदा हाम्रो बीचमा राख्नुहुन्छ। उहाँको उपस्थिति आफ्ना मानिसहरूको बीचमा उहाँले राख्नुहुन्छ। तपाईले एउटा कुरामा ढुक्क हुनुहोस्, परमेश्वर तपाईसँग उपस्थित हुनुहुन्छ। आज बिहान तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। उहाँ तपाईसँग हुनुहुन्छ। उहाँले भन्नुभएको छ म तँलाई कहिले त्याग्ने छैन, म तँलाई कहिले पनि छोड्ने छैन। हिब्रूको 13 अध्यायमा
हामी त्यो देख्छौँ 5 पदमा। अनि त्यस्तै हामीले मत्ती 28 अध्यायमा पनि 19, 18, 19, 20 पदमा हामी देख्दछौँ। यसकारण अब हामीले उहाँले भन्नुभएको छ उहाँको उपस्थिति हामीसँग जान्छ। उहाँको उपस्थिति कसरी हामीसँग हुन्छ भन्दाखेरि उहाँको पुत्र येशू ख्रीष्टद्वारा, उहाँको पुत्र येशू ख्रीष्टद्वारा। उहाँको नाम इम्मानुएल, उहाँ हामीसँग बास गर्नलाई यस पृथ्वीमा आउनुभएको हो, हामीसँग रहनलाई। अनि हामीसँग रहनलाई मात्र होइन, पवित्र आत्माद्वारा पेन्टिकोसको दिनदेखि आज हामीसँग उहाँ हामी भित्र हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। यसकारणले अब परमेश्वरको उपस्थिति दिनदिनै क्षण प्रति क्षण 24 घण्टा उहाँ हामीसँग हुनुहुन्छ भन्ने कुरामा उहाँको वचनले हामीलाई ग्यारेन्टी दिन्छ। उहाँको पुत्रद्वारा जुन दिन येशू ख्रीष्टलाई हामीले ग्रहण गरेका छौँ उहाँ हाम्रो जीवनमा हुनुहुन्छ, अर्थात् परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँ परमेश्वर चाहिँ टाढाको परमेश्वर। पहिला सानो बच्चा बेला हुँदाखेरि म चन्द्रमालाई हेर्थेँ, दिनमा अब घामलाई त हेर्न सक्दैन थिएँ, बिहानको घामलाई हेर्थेँ। अनि परमेश्वर त त्यहाँ हुनुहुन्छ, टाढा हुनुहुन्छ जस्तो लाग्थ्यो। अनि मनमनै पुकार्थेँ मलाई सहायता गर्नुहोस् भनेर। के को? परमेश्वर त टाढाको परमेश्वर हो र होइन? परमेश्वर एकदमै नजिकको परमेश्वर, हामीसँग सम्बन्ध राख्ने, उहाँको उपस्थिति हामीलाई दिने परमेश्वर हुनुहुन्छ। अनि दोस्रो उहाँको उपस्थिति हामीलाई कसरी दिनुहुन्छ? उहाँको वचनको सत्यताद्वारा। परमेश्वरको वचन चाहिँ हामीसँग छ हैन? परमेश्वरको वचन भन्नु नै ख्रीष्ट येशू भन्नु नै परमेश्वर पिता हामीसँग हुनुहुन्छ। परमेश्वरको वचन जब हामी पढ्छौँ र हाम्रो मनमा हामी राख्छौँ भने उहाँको उपस्थितिको ग्यारेन्टी चाहिँ उहाँको वचनले दिन्छ। त्यसकारण हामीले वचन पढ्नुपर्छ भनेको त्यो। वचन पढेन भने हामीले यो कुराहरू हामी बिर्सी पठाउँछौँ, हामीलाई थाहा हुँदैन परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा। कहिले कहिले सानो सानो नानीहरू तपाईँ देख्नुहुन्छ खेलिराखेको हुन्छ हैन, अथवा बेडमा सुतिराखेको हुन्छ, आमा चाहिँ काम गरेको हुन्छ यता घरको कामहरू, अनि त्यो नानी रुन्छ, चिच्याउँछ उठ्दाखेरि। आमा आमा भन्छ, अब त्यस भन्न नसक्ने च्या च्या गरेर कराउँछ। मेरो आमा हुनुहुन्न अथवा मेरो बाबा हुनुहुन्न, मलाई सहायता गर्ने कोही पनि छैन जस्तो गरिकन छटपटिन्छ। वास्तवमा त्यही हुनुहुन्छ आमा होइन? अनि त्यति बेला झट्टै सहायता गर्नलाई आउनुहुन्छ। त्यसकारण परमेश्वरको वचन पनि त्यस्तै हो। उहाँ हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, हामी रुन्छौँ, हामी कराउँछौँ, हामी आत्तिन्छौँ, हामी भौतारिन्छौँ, हामी अवसरमा पर्छौँ, दुखित हुन्छौँ। तर याद गर्नुहोस्, परमेश्वरको वचन झट्टै पढ्नुहोस् त, परमेश्वर तपाईँसँग हुनुहुन्छ त्यो आपतको बेलामा पनि। तेस्रो कुरो चाहिँ उहाँले हामीलाई उहाँको उपस्थिति चाहिँ उहाँको पवित्र विधिद्वारा पनि दिनुहुन्छ। कतिले यो पवित्र विधिलाई हेलसेक्राइ गर्छ, खेलाची गर्छ, भाँडाकुटी खेले जस्तो होइन। यो त एकदम सिरियस कुरा हो, किनकि परमेश्वरले आफ्नो उपस्थिति मण्डलीलाई यो दिएको दुईवटा आज्ञा छ। एउटा बप्तिस्मा, पानीको बप्तिस्मा लिने, अनि दोस्रो चाहिँ प्रभु भोज लिने। यदि तपाईँले बप्तिस्मा लिनुभएको छैन भने तपाईँले छिट्टै बप्तिस्मा लिनुपर्छ, किनकि पवित्र विधिद्वारा तपाईँलाई थाहा हुन्छ कि परमेश्वरले आफ्नो उपस्थिति मण्डलीलाई दिनुभएको छ। यसै कारण मण्डलीले किन चाहिँ प्रभु भोज लिनु गर्ने योजना गरेको? किनकि त्यति बेला हामी येशू ख्रीष्टको मृत्युको सम्झना गर्छौँ। उहाँले हामीको लागि बगाउनु भएको रगत र तिरिदिनु भएको दण्डको सम्झना गर्छौँ र हाम्रो पापलाई उहाँले क्षमा गर्नुभएको, त्यो दण्ड हटाइदिनु भएको कुराको सम्झना गर्छौँ र धन्यवाद दिन्छौँ। अनि त्यसले चाहिँ के गर्छ त? येशू ख्रीष्ट बरु उठ्नु भएको येशू ख्रीष्टको उपस्थिति हामीलाई सम्झना गराउँछ। प्रभु भोजले चाहिँ उहाँले गर्नुभएको मुक्तिको कामको सम्झना गराउँछ। दोस्रो चाहिँ उहाँको उपस्थितिको सम्झना गराउँछ।
अनि तपाईँहरू कतिजनाले प्रभु भोज दिनुहुन्न, हेरचेक्राइ गर्नुहुन्छ भने त्यो गर्नु हुँदैन। एकदम विश्वासीहरूको लागि असाध्यै महत्त्वपूर्ण कुरो हो यो। र हामी प्रभु भोजमा बस्नलाई कुनै कुराले रोक्न सक्दैन। केवल त्यति मात्रै हो हाम्रो पाप। उहाँले भन्नुभएको छ हामीले स्वीकार गर्नुपर्छ। तपाईँ सानो सानो पापमा कति सेन्सिटिभ हुनुहुन्छ? तपाईँले गरेको भुल गल्ती, मुखले बोलेको बोलीहरू, व्यवहारहरूमा कति सेन्सिटिभ हुनुहुन्छ? क्षमा माग्नुभएको छ परमेश्वरसँग। किन गाह्रो परेको भने शैतानले रोकेको, हाम्रो घमण्डले रोकेको। अनि त्यो चाहिँ डरलाग्दो कुरो। उहाँको उपस्थितिलाई हामीले अनुभव गर्नलाई रोक्ने चाहिँ हाम्रो पाप हो। उपस्थिति त छ, तर हामीले अनुभव गर्नलाई त्यो इन्जोय, त्यो रमाहाट, यहाँ भनेको छ नि, सियोनको छोरी गा, चर्को स्वरले करा, हे यरुशलेमको छोरी खुसी हो, उफ्रो नाच, त्यो रमाहाट चाहिँ आउन दिँदैन क्या। अब हामीले तेस्रो कुरा हेर्नेछौँ, परमेश्वरको मुक्तिको काम हामीको निम्ति उहाँले दिनुभएको छ। मुक्तिको काम, परमेश्वरको मुक्तिको कामको कारणले पनि हामी पक्का हुन सक्छौँ परमेश्वरमा हाम्रो सौभाग्य उहाँले दिनुहुन्छ भन्ने कुरामा। अनि यसले के गर्छ त? हामीलाई ग्यारेन्टी गर्छ। तेस्रो कुरो चाहिँ परमेश्वरको काम। मुख्य पहिलो काम चाहिँ तपाईँहरू मेरो जीवनमा गरेको काम चाहिँ के हो? परमेश्वरले हाम्रो दोष र हाम्रो पापको शक्तिबाट स्वतन्त्र गर्नु भएको छ। पापको शक्ति र हामीलाई दोस्याउने कुरा, गिल्टी भन्छ नि, गिल्ट, त्यसबाट उहाँले स्वतन्त्र गराउनु भएको छ। नयाँ नियममा तपाईँले हेर्नु भने रोमीको किताब हैन 1 अध्यायदेखि सुरु भएको छ र 11 अध्यायसम्म आउँदा चाहिँ हाम्रो पापको कसरी चाहिँ उहाँले छुटकारा दिनुभएको छ पापबाट। पहिला हाम्रो पापको दण्डबाट छुटकारा दिनुभएको कुरा गरेछ 1 देखि 4 सम्म। त्यसपछि 6 देखि 7 पदमा हामीले हेर्यौँ भने पापको शक्तिद्वारा छुटकाराको कुरा गरेको छ। अनि त्यसपछि 8 अध्याय, 9 अध्याय, 10 अध्यायमा हेऱ्यो भने हामीलाई पापको उपस्थितिबाट पनि छुटकारा दिनुहुन्छ भनेर भनेको छ। यो संसारमा हुन्जेलसम्म हामी जहिले पनि युद्धमा हुने चाहिँ पापको शक्तिबाटको छुटकारा पाउनलाई हो। हामी छुटकारा पाउँदैनौँ, हामी हार्छौँ भने हामी छुटकारा पाउन सक्दैनौँ। पाप पनि बलियो छ। जति तपाईँ र मैले हामीले सम्झन्छौँ, पाप पनि त्यति नै बलियो छ। तर त्यसलाई जित्ने चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा हामीले त्यो पापलाई जित्न सक्छौँ। यसकारण ख्रीष्ट येशूले त्यो शक्तिद्वारा पनि हामीलाई छुटकारा दिलाउन सक्नुहुन्छ त्यो पवित्र आत्माको द्वारा। यसकारण विश्वासीहरूले पवित्र आत्माको भरपुरीको जीवन जिउनु पर्छ भनेको। पवित्र आत्माको भरपुरीको जीवन जिउनलाई पहिलो शर्त चाहिँ तपाईँले विश्वास गर्नुपर्छ। पहिलो विश्वास गर्नुपर्छ उहाँले मलाई भरपुरी दिनुहुन्छ भनेर। अनि दोस्रो स्टेप चाहिँ हामीले हाम्रो पाप गल्ती स्वीकार गर्नुपर्छ। अनि तेस्रो कुरो चाहिँ हामीले पवित्र आत्माको भरपुरी लिनुपर्छ हैन। परमेश्वरको वचनमा दाबी गरेको छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अनि दोस्रो कुरो चाहिँ हामीले देख्दछौँ, यो हाम्रो जति पनि हामीले गरेको अज्ञानतामा गरेको गल्ती र त्यो गल्तीको खतराबाट पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। मुक्ति भनेको चाहिँ खालि दण्डबाट मात्रै होइन, तर पापको त्यो खतरनाक त्यो नतिजा आउनदेखि पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। अज्ञानतामा गरेको पाप, गल्ती गरेको पापबाट पनि उहाँले बचाउन सक्नुहुन्छ। तर तपाईँ र मैले त्यसलाई स्वीकार गर्नुपर्छ। गल्ती गरेका छौँ भनेर स्वीकार गर्नुपर्छ। मैले अज्ञानतामा पाप गरेको छु भनेर स्वीकार गर्नुपर्छ। र परमेश्वरले त्यसको खतरादेखि पनि हामीलाई बचाउन सक्नुहुन्छ
भनेर यहाँ बताएको छ। तपाईले 17 पददेखि तल हेर्यो भने है 16 पद, नडरा, तेरो हात ढिला नहुन नपाऊ, परम प्रभु परमेश्वर तेरो परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ। र परमेश्वरले भन्नुभएको छ तपाईँ र मैले कुनै खराबीको डर मान्नु पर्दैन, किनकि उहाँले हामीलाई मुक्तिको कामको त्यो मुक्तिको कामको अनुभव गर्न दिनुभएको छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ भन्ने कुरा। अनि तेस्रो कुरो चाहिँ उहाँले हामीलाई जुनसुकै किसिमको टेम्पटेसन भन्छ नि, परीक्षाहरू र यो संसारको भ्रष्टताबाट बचाउन सक्नुहुन्छ। रोमी 12 अध्यायको 1 र 2 पदमा तिमीहरूले आफ्नो आफ्नो शरीरलाई परमेश्वरको निम्ति मनपर्दो र ग्रहणयोग्य बलिदानको रूपमा आफूलाई दिइहाल, र यस संसारको एकै चालको भएर तिम्रो नहिँड। यो संसारमा बस्दाखेरि हामी एकै चालको हिँड्न मन लाग्छ होइन। हामीले चाहिँ धेरै चाहिँ समय चाहिँ होइन आफ्ना नराम्रो त्यो मानिसहरूको बिचमा बस्नु हुँदैन। भजन सङ्ग्रह 1 अध्यायले त भनिरहेको छ त 1 पदमा, दुष्टहरूको बैठकमा बस्दैन, जो खराबी गर्ने मान्छेहरूको अगाडि उभिँदैन, धन्य त्यो मानिस भनेर भनेको छ। अनि हामी चाहिँ यस संसारका खराबी मानिसहरूको बिचमा तिनीहरूको चालचलनमा हामी हेरिबस्छौँ र तिनीहरूको बिचमा हामी उभिन्छौँ भने बिस्तारै हामी पनि उनीहरूको ढाँचामा चल्छौँ। अनि त्यो ढाँचाबाट चल्नको लागि बचाउनलाई परमेश्वरको अनुग्रह हामीसँग छ, तर हामी चाहिँ तयार हुनु पर्यो त्यो टेम्पटेसनमा, त्यो जित्नको लागि। होइन, जित्छु, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भन्ने विश्वास भरोसा हुनु पर्यो। त्यत्तिकै संसारमा सजिलोसँग जिउने जस्तो हामीले ठान्नु हुँदैन। क्रिस्चियन जीवन जिउनलाई त्यति सजिलो छैन। देख्नुहुन्छ, क्रिस्चियन भए सानो न्यु पाए कि यी क्रिस्चियनले गरेर भयो, अलिकति पानी परेन भने यी क्रिस्चियनहरूले गरेर भयो, अलिकति दुर्घटना भयो भने यो क्रिस्चियनहरूले गरेर भयो होइन। अनि तपाईँले सानो केही गर्नुहोस्, गल्ती खोजिरहेको हुन्छ तपाईँको छिमेकीहरूले पनि। यसकारण हामी एकदमै होसियारी हुनुपर्छ। त्यसको निम्ति परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ, हामी डराउनु पर्दैन। त्यही अन्य जातिहरूको अगाडि, तपाईँको आँखाको अगाडि परमेश्वरले हाम्रो सौभाग्य फर्काएर ल्याउनुहुन्छ। यसकारण अर्को छुटकारा चाहिँ के छ त भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई मृत्यु र त्यसको अधिकारबाट पनि उहाँले छुटकारा दिनुभएछ भन्ने कुरा हामी देख्न सक्छौँ। मृत्यु र चिहानको शक्तिको डरबाट पनि छुटकारा दिनुभएछ। पहिलो कोरिन्थी 15 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो कुरा एकदमै स्पष्टसँग लेखिदिएको छ। अनि यहाँ भन्दछ पहिलो कोरिन्थी 15:54 देखि 57 पदमा हेऱ्यो भने होइन, त्यहाँ चाहिँ मृत्युलाई पनि उहाँले जित्नु भएको छ भनेर बताएको छ। यो सबै कुरा चाहिँ के हो त, 4वटा कुरा हामीले 3वटा मुख्य कुरा हेऱ्यौँ। त्यो चाहिँ के हो त भन्दा परमेश्वरको हामीसँगको सम्बन्ध, परमेश्वरको हामीसँगको उपस्थिति, अनि परमेश्वरको काम हाम्रो लागि, मुक्तिको काम हाम्रो लागि। यो 3वटा कुरा गरेको कारणले अब यहाँ सपन्याले चाहिँ के भन्छ भन्दाखेरि तिमीहरू चाहिँ खुसी हुनुपर्छ, रमाउनु पर्छ होइन। अनि हृदय, सम्पूर्ण हृदयले रमाहट गर, खुसी हो, चर्को स्वरले करा। किन यो भनेको, यो सेलिब्रेसनको कुरा गरेको, उत्सव मना भनेको, किनकि परमेश्वरले हाम्रो निम्ति यो काम गर्नुभएको छ। विश्वासीहरूले कहिले पनि बिर्सनु नहुने, तपाईँ र मेरो आनन्द भनेको यो संसारको हामीले के पायौँ के खायौँ भन्नेमा होइन, हामीले के गर्यौँ हामीले के देख्यौँ भन्ने पनि होइन, तपाईँले के गर्नु सक्नुभयो भन्ने कुरा पनि होइन। त्यो त क्षणिक हो, त्यो आनन्द हुन्छ, रमाइलो हुन्छ त्यो पनि। तर हाम्रो सधैँसम्म रहिरहने त्यो आनन्द चाहिँ के हो, प्रभुले भन्नुभयो नि चेलाहरूलाई, 70 जना चेलाहरूलाई प्रचार गर्न पठाउँदाखेरि
फर्केर आए। तपाईँको नाउँमा हामीले भूतहरू धपायौँ, तपाईँको नाउँमा त हामीले त धेरै बिरामीहरू रोगीहरू निको पायौँ भनेर खुसीले उफ्रेर आउँछ। अनि प्रभुले के भन्नुभयो? तिम्रो भूतहरू धपाउन सक्यो, तिमीले धेरै मानिसहरूलाई बिरामी मान्छेलाई निको पार्यो भनेर नरमा, तिम्रो नाम स्वर्गमा लेखिएको छ भनेर रमा। भनेको मतलब के हो? तिमीले मुक्ति पाएको छ भनेर रमा, तिम्रो पाप क्षमा भएको छ भनेर रमा, तिम्रो दण्ड तिमीबाट हटाइदिएको छ भनेर रमाऊ। अनि तिमी चाहिँ मरेपछि स्वर्गमा परमेश्वरसँग रहन्छ भन्ने कुरामा तिमी खुसी हो भनेर तपाईँ र मलाई चेयरअप गरेको छ। खुसी हौ भनेर यहाँ सपन्याले भन्दैछ। अब त्यहाँ 18 पददेखि हेऱ्यो भने नियुक्त गरिएका चाडहरूको माफ गर्नुहोस् 17 पदमा अब हामी हेर्नेछौँ। 17 पददेखि परमेश्वर जहिले पनि आफ्ना मानिसहरूसँग उहाँ चाहिँ खुसी हुनुहुन्छ। चौथो यो कुरा, तीनवटा कुरा हामीले हेऱ्यौँ। पहिला उहाँले हामीसँग सम्बन्ध स्थापित गर्नुभएको छ, अनि उहाँले हामीलाई उहाँको उपस्थिति दिनुभएको छ, अनि तेस्रो कुरा उहाँले आफ्नो मुक्तिको काम हाम्रो लागि पुरा गर्नुभएको छ, अनि चौथो कुरो चाहिँ परमेश्वर आफ्नो मानिसहरूसँग अत्यन्त खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ भन्दाखेरि तपाईँ र मैले मुक्ति पाएका छौँ येशू ख्रीष्टमा विश्वास गरेको कारणले। किन हामी परमेश्वर खुसी हुनुहुन्छ भन्दाखेरि उहाँले आफ्नो उपस्थिति हामीलाई दिन चाहनु भएको छ। किन खुसी हुनुहुन्छ उहाँ भन्दाखेरि तपाईँ र मेरो निम्ति उहाँले आफ्नो उपस्थितिद्वारा, आफ्नो सम्बन्धद्वारा, अनि उहाँले हाम्रो मुक्तिको काम पुरा गर्नुभएको कारणले गर्दा उहाँ अत्यन्त खुसी हुनुहुन्छ, होइन? खुसी हुनुहुन्छ। अनि त्यसपछि यहाँ भनेछ उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। परमेश्वर खुसी भएको, तपाईँसँग खुसी भएको तपाईँले कहिले कल्पना गर्नुभएको छ? तपाईँ आज सङ्गतिमा बिहान 8 बजे सङ्गतिमा आउँदाखेरि परमेश्वर तपाईँसँग खुसी भएको तपाईँले याद गर्नुभयो? मलाई लाग्छ तपाईँले कहिले नि कल्पना गर्नुभएको छैन यो कुरा। तपाईँ प्रार्थनामा बस्दाखेरि परमेश्वर तपाईँसँग खुसी भएको तपाईँले देख्नु भएको छ? परमेश्वर तपाईँसँग खुसी भएको छ त तपाईँले जब परमेश्वरको वचन पढ्दै हुनुहुन्छ? परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ जब तपाईँले एउटा निमुखा गरिब दुखीहरूलाई तपाईँले सहायता गर्दै हुनुहुन्छ? परमेश्वर खुसी हुनुहुन्छ जब तपाईँले मिठो बोलीले कसैलाई उत्साह दिनु भएको छ? परमेश्वर खुसी हुनुहुन्छ जब तपाईँले भेटिहाल्नुहुन्छ एकदम खुसी मनले? परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ जब तपाईँले 10 अंश चढाउनु भएको छ आनन्दित भएर? जब जब तपाईँले त्यो काम गर्नुहुन्छ नि परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वर खुसी तपाईँसँग त्यति बेला हुँदैन जब तपाईँले पाप गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुहुन्न। त्यति बेला वचनमा लेखेको छ परमेश्वर दुखी हुनुहुन्छ। र अरू बेला याद गर्नुहोस् परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ। त्यसकारण तपाईँले पनि भन्नु पर्यो दाउद जस्तै, तपाईँको विरुद्धमा पाप गर्ने दिन अब कहिले नआओस्। तपाईँले कहिले प्रार्थना गर्नुभएको छ त्यसरी? अबदेखि पाप गर्ने दिन मेरो लागि कहिले नआओस्, प्रभु मलाई सहायता गर्नुहोस्। मेरो शक्तिले त होइन, तर तपाईँले मलाई सहायता गर्न सक्नुहुन्छ। परमेश्वरले जहिले पनि तपाईँले सुसमाचार तपाईँले प्रचार गर्न जानुहोस् त, म गर्छु भनेर तपाईँ जानुहोस् न। तपाईँले गर्न सक्नुहुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर तपाईँले जब निर्णय गर्नुहुन्छ नि यसोको विषयमा केही बताउँछु मानिसहरूलाई भनेर परमेश्वर खुसी हुनुहुन्छ। अनि उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। तीनवटा कुरा छ यहाँ है। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। पहिला चाहिँ तपाईँसँग खुसी हुनुहुन्छ अत्यन्तै, किनकि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ। नम्बर 1 होइन। नम्बर 2 चाहिँ हामी देख्दछौँ परमेश्वरले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। त्यसको मतलब के हो? उहाँले तपाईँको विचलित भएको हृदय
चिन्ताले पूर्ण भएको हृदय, दुःख र कष्टले पिल्सिएको हृदय, अभाव र कष्टमा रोग र बिरामीले थिचिएको हृदयलाई परमेश्वरले के भन्नुहुन्छ? म शान्त पार्नेछु। बिचरा कोही कोही आमाहरूको केही कारणले गर्दाखेरि नानीहरूलाई दुध खुवाउन सक्दैन, दुध आउँदैन। तैपनि आमाले त्यो रुएको बच्चालाई, एकदम चिच्याएको बच्चालाई आफ्नो काखमा राखेर दुध खुवाउँछ, तान्छ होइन। दुध आएको छ भने शान्त भएर बस्छ। तर दुध नआउने आमाको दुध चुस्दैछ भने बिचमा गएर फेरि गरेर कराउन थाल्छ, किनकि दुध आएन, उसले भने भोको छ। तर परमेश्वरले के भन्नुहुन्छ? म तँलाई शान्त भन्नुहुन्छ। दुध चुसाउने आमाहरूको काखमा नानीहरू सुतेको तपाईँ देख्नुहुन्छ, दुध चुस्दा चुस्दै सुतेको, शान्त। कति रुएको भए तापनि गर्दै दुध चाहिँ चुसेको हुन्छ अनि आमाको काखमा सुतेको हुन्छ, चाहिँ गरिरहेको हुन्छ। परमेश्वरको काख आमाको काखसँग तुलना गरेका चाहिँ उहाँले हामीलाई सबै चिन्ता, फिक्री, असुरक्षा, कष्ट हरेक कुरामा शान्त पार्नुहुन्छ। त्यस कारण बाइबल भन्छ, शान्त पानीको खोला छेउमा मलाई पियाउनुहुन्छ र हरियो खर्कामा उहाँले मलाई चराउनुहुन्छ। त्यो भन्नु र यो भन्नु एउटै हो। शान्त गरेर उहाँले हामीलाई, सुरक्षा त्यहाँ छ, शान्ति त्यहाँ छ भनेको। अनि तेस्रो कुरा चाहिँ के भन्छ त? गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुन्छ। परमेश्वर तपाईसँग र मसँग रमाउनुहुन्छ गीत गाएर। अब यहाँ यो त कल्पना गर्नु मात्रै पर्छ होला होइन। तपाईँहरू मैले परमेश्वरको निम्ति धेरै गीतहरू रचेका छौँ, धेरै गीतहरूमा म्युजिक भरेका छौँ। अनि हामी म्युजिक पनि नजान्ने, गीत पनि लेख्न नजान्नेहरूले हामीले चाहिँ गाउँछौँ, मिठो मिठो गीतहरू गाउँछौँ। अघि बिहान जस्ती नानीले गीतबाट हामीलाई परमेश्वरको नजिक होइन, यद्यपि कतिजनाले गाउन सकेन त्यो गीतहरू, तर एकदम त्यो हृदयको होइन हाम्रोको भावनालाई ख्रिस्टको उपस्थितिमा लगेको महसुस गरेका छौँ होइन। र हामी उहाँको गीत गाएर रमाएका छौँ। केमा रमाएका छौँ भन्दाखेरि यसुले मलाई मुक्ति दिनुभयो, यसुले मलाई शान्ति दिनुभयो, यसुले मलाई के आनन्द दिनुभयो, यसकारण गाउँछु, सबैलाई सुनाउँछु भनेर हामी गाउँछौँ। अनि हामी धेरै गीतहरू यस्ता छन्, त्यो गीतमा चाहिँ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँले हाम्रो लागि के गर्नुभयो भनेर हामी गीत गाउँछौँ। तर याद गर्नुपर्छ कहिले तपाईँको निम्ति परमेश्वरले गीत रचेर उहाँले म्युजिक भरेर गाएर आफैले तपाईँको अगाडि उहाँ नाच्नुहुन्छ भने चाहिँ होइन, नाच्नुहुनेछ, गीत गाएर नाच्नुहुनेछ। अरू पुरानो भर्सनमा तपाईँले हेर्नुभयो भने त्यहाँ नाच्नुहुनेछ भनेर भन्छ। गीत गाएर रमाउनु हुनेछ भनेको त नाच्नुहुनेछ, त्यो सेलिब्रेसन। त्यसकारण यो संसारमा तपाईँले आज येशू ख्रीष्टलाई ग्रहण गर्नु भएको छैन र ग्रहण गर्नुहुन्छ भने नि त बाइबलले के रहेछ? स्वर्गमा स्वर्गदूतहरू उहाँको अगाडि खुसीले नाच्नेछन्। अनि येशू ख्रीष्ट त्यसै हेरेर बस्नुहुन्छ, उहाँ पनि नाच्नुहुनेछ। तपाईँले यो चाहिँ कल्पना मात्रै गर्ने हो। मैले एक दिन त गरेको थिएँ यो, मलाई अचानक यो पद पनि थाहा थिएन, तर त्यो प्रकारको प्रार्थना गर्दाखेरि परमेश्वरमा मैले एकदमै त्यो मनमा त्यो आयो। त्यो दिन चाहिँ प्रार्थना गर्दै थिएँ भक्तपुरमा, मनोज श्रेष्ठ भाइले त्यो सिडिओ कार्यालयमा सभा हलमा सुसमाचार कार्यक्रम राख्दै हुनुहुन्थ्यो। अनि काठमाडौँमा विद्यार्थीहरूको बिचमा, अनि पाटनमा पनि
2-4 जनालाई भेटेर सुसमाचार सुनाउने योजना थियो। अनि म त्यो दिन त एकदमै खुसी थिएँ क्या, किनकि 3 ठाउँमा सुसमाचार सुनाउन पाउने। अनि म प्रार्थना गर्दै प्रभुलाई भन्थे, प्रभु आज म एकदमै खुसी छु, 3 ठाउँमा तपाईँको सुसमाचार सुनाउँदैछु। अनि मनमा एउटा प्रश्न आयो, साँच्चै तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने। अनि प्रभु तपाईँ खुसी हुनुहुन्छ त भन्दाखेरि प्रभुले भन्नुभयो, हो म अत्यन्तै खुसी छु, म आज तँदेखि आज सधैँ खुसी छु, कि तैँले मेरो काम गर्दैछ, एउटा असल काम गर्दैछ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर खुसी भएको संकल्पना गर्नुहोस्। तपाईँले जब जब प्रभुको सेवा गर्नुहुन्छ, प्रभुको नाममा तपाईँले केही गर्दै हुनुहुन्छ, कसैलाई सहायता गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, बाइबल पढ्दै हुनुहुन्छ, तपाईँले कसैलाई उत्साह दिँदै हुनुहुन्छ, याद गर्नुहोस् परमेश्वर तपाईँको नजिकै खुसीले उब्रेर रमाएको तपाईँले त्यहाँ देख्नुपर्छ। त्यो हो तपाईँ र मेरो जीवनको एकदम उत्कर्षको एउटा क्षण। जहिले पनि हामी चाहिँ गाउँछौँ, तर परमेश्वर खुसी भएको हो कि होइन जस्तो नै लाग्छ। तर उहाँ यहाँ वचनमा के लेखेको छ, तिम्रो निम्ति लक्ष्मीलाल भाइ, म तिम्रो निम्ति मैले गीत रचेको छु अनि म गाएर रमाउँछु। तिमीले चाहिँ देखेको छौ? प्रभुले सोध्नुहुन्छ। बुद्धलाई पनि त्यसरी सोध्ला, जोनलाई पनि, प्रकाशलाई पनि। यसकारण तपाईँ र मेरो निम्ति उहाँले त्यो गर्नुहुन्छ। अनि त्यसपछि 18 पदमा भन्छ, नित्य गरिएको चाडको शोक मबाट तँबाट हटाइदिनेछु, लाजहरू भारहरू हटाइदिनेछु, तँलाई थिचोमिचो गर्नेहरू सबैसँग म उचित व्यवहार गर्नेछु, म लङ्गडाहरूलाई छुटाउनेछु र छरपष्ट भएकाहरूलाई म जम्मा गर्नेछु, तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सम्मान दिनेछु। त्यस बेला म तिमीहरूलाई जम्मा गर्नेछु र त्यस बेला म तिमीहरूलाई घरमा ल्याउनेछु, उहाँको उपस्थितिमा ल्याउनेछु भनेको। जब म तिमीहरूको सौभाग्य तिमीहरूको नजरको सामुन्ने फर्काएर ल्याउनेछु, तब पृथ्वीका सारा मानिसहरूको बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु। परम प्रभु परमेश्वर भन्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो सौभाग्य फर्काएर ल्याउनुहुन्छ। हामी दुखित, निराश, कष्टित भएर हिँड्नुपर्छ भन्ने छैन। यहाँ परमेश्वरले तपाईँ मलाई खुसी हो भनेर भनेको छ। पहिलो कुरो खुसी केमा हुने यहाँ देखिहाल्नुभयो, उहाँको उपस्थितिद्वारा, उहाँको मुक्तिको कामद्वारा, अनि उहाँले हामीसँग सम्बन्ध स्थापना गरेको कारणले गर्दा। यसकारण हामी चाहिँ चियरअप हुनुपर्छ, खुसी हुनुपर्छ। उत्सव मनाउनेहरू, गीत गाउनेहरू, धेरै मान्छेहरूले, अन्य जातिले, क्रिस्चियनहरू जहिले पनि गीत गाउँछ, मर्दा पनि गीत गाउँछ, बाँच्दा पनि गीत गाउँछ, एक्सिडेन्ट हुँदा धन्यवाद दिन्छ, बच्चा जन्मिँदा पनि प्रशंसा गर्छ। हो, हामी गाउने मान्छेहरू, हामी सधैँ रमाउने मान्छेहरू, किनकि हाम्रो परमेश्वर हामीसँग रमाउनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। के कुराले तपाईँलाई आज खुसी पार्न सकेको छैन? के कुराले चाहिँ तपाईँलाई थिचिरहेको छ? के कुराले रमाउन दिनु भएको छैन? तपाईँको परमेश्वर तपाईँदेखि रमाउनु भएको छ, खुसीले उफ्रिँदै हुनुहुन्छ। कल्पना गर्नुहोस्, एकछिन कोठामा गएर एकछिन तपाईँ कल्पना आँखा चिम्म गरेर, के कुराले तपाईँ खुसी हुनुहुन्छ? प्रभु मसँग, म त पापी हुँ, म त कमजोर छु, हेर्नुहोस् त म अहिले बिरामी छु। त्यति बेला तपाईँलाई सुस्त स्वरमा परमेश्वर बोल्नुहुन्छ। यसकारण तपाईँ र मेरो सौभाग्य हाम्रै आँखाको अगाडि, कहिले मैले भन्दिनँ, किनकि परमेश्वरको वचनले पनि भन्दैन, तर उहाँले हाम्रो आँखाकै अगाडि मानिसहरूको बीचमा सबैले देख्ने गरिकन त्यो सौभाग्य जसरी इजरायललाई फर्काएर ल्याउनु हो, त्यसरी नै तपाईँ र मेरो निम्ति पनि फर्काएर ल्याउनुहुन्छ। प्रभुमा आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, रमाहट गर्नुहोस्, किनकि उहाँ तपाईँको राजा हुनुहुन्छ। राजा तपाईँसँग हुनुहुन्छ, राजा तपाईँसँग नाच्दै हुनुहुन्छ। राजाले तपाईँको निम्ति तपाईँको नाममा गीत रच्नु भएको छ, अनि राजा तपाईँ सँगसँगै
खुसी भएर नाच्नुहुन्छ, किनभने उहाँ हामीसँग हुनुहुन्छ। उहाँले हाम्रो लागि धेरै कुरा गर्नुभएको छ। कुनै खराबीदेखि डराउनु पर्दैन। परम प्रभु हामीलाई हरेक खराबीबाट बचाउनलाई सामर्थ्य हुनुहुन्छ। भजन सङ्ग्रह के अरे सपन्या यो 3 को 17 पदले भन्छ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। जुनसुकै अवस्थामा पनि परमेश्वरले तपाईँलाई बचाउन सक्नुहुन्छ। प्रभुले आशिष देऊन्। यो अप्ठ्यारो घडीहरूमा तपाईँ रमाउनुहोस्, प्रभु सँगसँग रमाउनुहोस्। मलाई लाग्छ आजको दिन तपाईँले परमेश्वरसँग रमाउने दिन हो। यो सङ्गति सिद्धिएपछि तपाईँ रमाउँदै यो जुमलाई बन्द गर्नुहुनेछ। तपाईँ रमाउँदै परमेश्वरसँग एकछिन उहाँ रमाएको तपाईँ हेर्नुहोस्, कल्पना गर्नुहोस्। एकछिन 5 मिनट, धेरै समय पनि लाग्दैन। कल्पना गर्नुहोस्, तपाईँको परमेश्वर तपाईँसँग अत्यन्तै खुसी हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद। सबैलाई परमेश्वरले आशिष दिउन्। जय मसीह। धेरै धेरै धन्यवाद गुरुपा, हजुरले दिनुभएको एकदमै यो आशिष पूर्ण वचनको निम्ति र यो उत्साहको निम्ति। यस्तो समयमा पनि हामी कसरी आफ्नो सौभाग्य अथवा आफ्नो आशिषलाई थाहा गर्नुपर्ने कुरोलाई हामीले एउटा सम्झना गराउनु भएको छ। फेरि हामी यो कुरोलाई हामी सोच्नुपर्ने कुरो छ। धेरै धेरै धन्यवाद गुरुबा। अब हामी यसकडी अब अन्तिम प्रार्थना गर्नेछौँ अनि आशिषको प्रार्थना यो सबै समय म अब हाम्रो वरिष्ठ गुरुबा डाक्टर मङ्गलमान महर्जनज्यूलाई दिन चाहन्छु। अनि उहाँले आशिषको प्रार्थना गरिसक्नु भएपछि अनि हाम्रो क्वायरले हाम्रो अन्तिम भजनबाट प्रार्थनाको गीत हुन्छ। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ परमेश्वरको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ परमेश्वरको सबै प्रतिज्ञाहरूको लागि धन्यवाद भन्दछौँ। येशू प्रभु, तपाईँ परमेश्वरले गर्नुभएको काम कुराको लागि धन्यवाद भन्दछौँ। तपाईँ प्रभु येशूमा हामी रमाउन सक्दछौँ, खुसी मनाउन सक्दछौँ। तपाईँ प्रभुलाई खुसी पार्ने काम कुरो गर्नलाई तपाईँ प्रभु येशूले हामीलाई साँच्चै नै सबै कुरामा मन दिनुहोस्। तपाईँ प्रभुले नै अगुवाई गर्नुहोस्, दोहोऱ्याउनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। तपाईँकै महिमा होस्, तपाईँ प्रभुको आदर इज्जत होस्। तपाईँ प्रभुले गर्नुभएको काम कुरो साक्षी दिने, गवाई दिने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। यही नै हाम्रो प्रार्थना पनि छ। धन्यवाद सबै कुराको लागि प्रभु। तपाईँकै महिमा होस् तपाईँ प्रभुलाई। हाम्रो जीवनबाट तपाईँलाई महिमा मिलेको होस्। तपाईँ प्रभुलाई आदर इज्जत, तपाईँ प्रभुलाई खुसी हुने काम कुराहरू हाम्रो जीवनबाट हुन सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। तपाईँ प्रभुले हामीलाई खुसी पार्नुभएको छ। तपाईँ प्रभुले हामीलाई अचम्मको काम कुरो गर्नुभएको छ। हामीलाई मुक्ति अनन्त जीवन दिनुभएको छ। सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। सबै कुराहरू फेरि पनि फर्काइदिने, सहायता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद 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 भन्दछौँ। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। यो हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी आशीर्वाद माग्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन आमेन। स्वर्गमा बस्नु रे
जय मसीह। सबैजनालाई जय मसिह। हुन्छ हामी एकछिन